back to my channel. एकछिन इन्ट्रो बनाइहाल्छु. So welcome back to my channel after a long time. अनि आजको भिडियो चाहिँ निकै धमाकेदार हुनेछ. आज भन्दा पनि हाम्रो यो कति पनि 3 days trip. 3 days trip. लगभग वर्षकै 2 हुन्छ होला. 2 देखि 3 days सम्मको ट्रिप. घर आउँदा त 3 नै भइहाल्छ क्यार. So we are going त्यो त कहाँ नभन्नु मलाई थम्बनेल टाइटल देखिहाल्नुहुन्छ तर म भन्दिनँ अरे क्या. अनि त्यो मेरो ड्रेसहरू हो मम्मीले प्याकिङ गर्दै हुनुहुन्छ. अनि हामी चाहिँ भोलि बिहान जानुपर्ने. हामी चाहिँ बिहान 3 बजे जानुपर्ने. हामी बिहान 3 बजे उठेर जानुपर्ने. सो अनि अहिले कति बजे 1 बज्यो 1:30. यो चाहिँ यो अघिल्लो दिनको अब हामी सामानहरू रेडी गर्छौँ प्याकिङदेखि लिएर त्यो हल्का हल्का क्लिप छुट्छ ओर्छ थाहा हुन्न नि त हैन हतार त त्यही बिस्तारै तपाईँ नि आउनु के भ्लग तपाईँ गर्नु. अनि हो त्यही भएर चाहिँ अनि हामी प्याकिङ गर्दैछौँ. अनि अब त्यही क्लिपहरू हल्का हल्का देखाउँछु अनि इन्जोय गर्नु होला. हजुर गर्नु होला. यही बसी बसी पनि तपाईँहरू त्यो ठाउँ पुगेर आउनु होला. सो पिस आउट. मेरो लुगाले यो ब्याग भरिसक्यो हैन. यो होला यो फुल छ. अनि मेरो लुगाले नै भरिसक्यो तर यो चाहिँ आमाको लुगा हो. अनि मम्मीको यहाँ प्याकिङ हुँदैछ. सी यू. सो आई हेभ टु से समथिङ. मैले चाहिँ यो मेरो फर्स्ट स्यालेरीबाट आमाको लागि म के गर्छु भनेको थिएँ. अनि त्यही फर्स्ट स्यालेरीबाट मैले यो लिएको. आमा जे सके जति सके त्यति गरेँ होइन. अनि यो फर्स्ट स्यालेरीबाट लिएको मैले आमाको लागि चाहिँ. अनि आइ एम सो प्राउड अफ इट कि मैले भनेको मैले पुरा गरेँ. आई डिड इट. अनि अझै पनि यस्तो होस् भन्ने आशा गर्छु अरे. सो यस अ भेरी ह्याप्पी मोमेन्ट अरे क्या. सो म चाहिँ नुहाइसकेको छु. पालो नानीलाई उठाम. रुममा त आइसकेँ. सुतिरहेको रहेछ नानी. सानो सानो उठ बाबा. नुहाउनुपर्छ बेटा. उठ त सानो. ल उठ छोरा. तिम्रो भिडियो गर्दैछु. उठ त उठेर नुहाउ. म सामान ठिक पार्छु ल बाबा. अब हामी तपाईँसँग रेडी भएपछि भेट्ने. बाई. सो म चाहिँ नुहाएर रेडी भइसकेँ. अनि हल्का भइहालेँ. अब हामी जान्छौँ. हामी 2टा गाडीमा जान्छौँ. मम्मी म मामाहरू एउटामा अनि उता ठुलो मम्मी माइजू मामा फेरि अर्कोमा अनि दादाहरू. सो हेर्दै गर्नु होला. सक्दो म देखाउँछु जति सक्छु होइन. हामी कति बजी हिँड्ने. हामी अब यो फुलहरू टिपेर गरी हिँड्ने. कस्तो राति ढिलो सुतेर निन्द्रा पनि पुगेको छैन. अब गाडीमा सुत्दै जाने हौ. सो मेरो आउटफिट चाहिँ यो छ अरे क्या. अनि मम्मी फुल टिपेको हुनुहुन्छ. भेट्नु भएको छैन. अघि टिपेर फेरि सेकेन्ड लट टिप्दै हुनुहुन्छ. अनि के भन्न चाहनुहुन्छ. म तपाईँलाई म चाहिँ एउटा कुरा भन्छु. किनकि म गाडीमा सुत्ने बानी छ. म सक्दिनँ. म सुताउँदिनँ होइन. भ्लगहरू चाहिँ तपाईँ कन्टिन्यू गरिदिनु. आइ पनि म गर्छु ल. किनकि म सन्चो छैन. सन्चो छैन त्यही भएर म सक्दिनँ. त्यही भएर नेक्स्ट भ्लग चाहिँ मम्मीलाई गर्दिनँ. सक्यो भने गर्छु. सकिनँ भने गर्दिनँ. त्यसको लागि अहिले नै सरी. अनि अलिक ढिलो नाटेको छ. त्यस कारण लाग्यो ल. लेट्स गो. सो वी आर गोइङ. मेरो टी सर्ट प्यान्ट्स. अनि सी यू. अब चाहिँ एकछिनमा. यस्तो सोच्दैछु मामाले माइजूलाई पो सामान हुन्छ कि सुशान्तलाई पो सामान हुन्छ.
नगर्नु हुने रे नाना त यो कस्तो दामी खङ्को लागिरहेछ अस्तिदेखि प्राउन्डर माछा क्या गर्दैछु सो हाम्रो चाहिँ यहाँ खाजा खाँदै हुँदैछ अनि यहाँ पनि आपेल अलिक हतार भयो क्या खानुलाई बोकाएको सो यही हो कस्तो दामीको लिएर यहाँबाट जानु हामीलाई त टाइम लाग्छ होला नि यस्तो गर्न आएको म बाई सुसाङ हाई बाटोमा भेटौँ ल ल यो बाती पोख्यो भने चाहिँ अनि लाउनु पर्यो नि यहाँ त मेरो बाई बाई ल बाई बाई सबैलाई कसरी हराउँछ त्यो टाउको ल बाई अनि मामाहरूको गाडी जानु अब हामी चाहिँ यो गाडीमा जाने हो सो अब म पनि जान्छु बस्छु 1 गाडी दिस 2 गाडी हामी चाहिँ यहाँ मलाई देखिरहेको रहेछ हाम्रो मामा श्री भर्खर आउनु कस्तो भयो खाजा मामा अनि हाम्रो यहाँ 1 ग्रुप यता हामी 1 ग्रुप चाहिँ यता अब हामी लास्टमा हामी फर्स्ट सुमित त्यसले नसुन सुमित ए ल अब यही हो अब हामी पनि गो ल है त गाइस कम्पिटिसन चलिरहेछ पछाडि हुनुहुन्छ भेना अब भेनाको टाउको हल्लेको कि हाँसेको हामी जाँदैछौँ ऊ भेनाको टाउको हेर्नु न नि दिएको हो नि साइड कस्तो ल ल अङ्गान मजा आइरहेछ बाई बाई अनि अहिले मामा अहिले चाहिँ हामी राँकेमा आइपुगेको छौँ राँके यस्तो भिड छ देखाइदेऊ घुमाएर अति भिड छ सिजन भएर होला अनि चिसो यति यस्तो राम्रो राम्रो छ यहाँ है आँखा लाग्यो अनि जाडो यतिको छ कतिको जाडो छ भने घाम लागेको छ र पनि हुँदैछौँ हावा चिसो भएर क्या सो अब चाहिँ हामी खाना खानु रुकेको अघि हामी कहाँ रुम त्यो खाजा खान्दाउले के भन्थ्यो जोर के भन्ने थियो खाजा खाने ठाउँ त्यहाँनिर इलाम होइन फिक्कल हो कि खै के को उयो त्यो इलामको बोर्डर समथिङमा अनि अहिले चाहिँ रातेमा चाहिँ अब खाना खाने मासतिर कस्तो हुस्सो लागिरहेछ भने यहीँको अन्त चिसो सो अब हामी खाना खाँदा देखाउँछु त्यसपछि हेर्नु होला कस्तो भएको मिसेको ताता त खाना भेना यता नाना के भयो अब हामी खाना खाएर अब हामी निस्केको अनि अब हामी हाम्रो यात्रा कहाँ छ अब यात्रा हाम्रो धेरै परसम्म अनि त्यो ब्याग हेर्दैछ ए हल्लाले के सुन्दैन त होला सो अब फेरि हेर्दै गर्नु होला यहाँ चाहिँ अस्तिको बाटो यो रहेछ अब हामी त्यही बाटो जान्छौँ अनि यहाँबाट रहेछ ए यहाँनिर यस्तो यस्तो भएर चाहिँ हुँदो यस्तो रोड त कति ठाउँ गएको छ है अन्त कति गरिन त्यो हो अब देखाउँदै जान्छु हेर्दै जानु होला यो गाडीमा बोल्यो भने क्या अब चाहिँ सुन्दैन क्या त्यही भएर म नबोले त्यही सिनमा चाहिँ देखाएको वाउ वाट अ नाइस प्लेस अब हामी यो खोलातिर जाँदैछौँ होइन खोला चाहिँ यस्तो यस्तो गहिरो छ खोला हामी तर डुबेको चाहिँ छैन अनि यहाँनिर पहिरो गएको रहेछ यहाँ एकदमै यहाँ पनि हल्का हल्का रहेछ होइन अनि यो चाहिँ निबु खोला अरे होइन निबु खोला यता यता रहेछ निबु चाहिँ खोलामा त्यही चाहिँ निबु छैन अनि झर्ना वाट एन लभली प्लेस वाला इट्स माई चोइस यता पनि गएको रहेछ पहिरो हल्का
छिटो क्लिन गरिहाल्छ है यो पनि गर्नु पर्यो नि दुकानमा अन्त यो अलिकति छोडेछ यस्तो यस्तोबाट झरेको होला रहेछ भनेर आएछ नि आम्मा हेर कत्रो आएको होला कत्रो पानी आएर नि ल रियल कि उल्टाबाट हो त्यो सबै माडिएको छ नि त त्यो पानीले त माडेको छ कस्तो दामी देखाएको बस्नुको लम्बु खोलामा एकचोटि बाढी आएछ यहाँ पनि यस्तो 10-12 वर्षमा एकचोटि हुन्छ अरे यहाँ अघिको ठाउँ कट्यौँ त हामी अघिको ठाउँ मैले देखाएको ठाउँ पावा भन्ज्याङ कति थियो हेर्नै पाइनँ बढी दुर्घटना हुने क्षेत्रले हल्का हल्का गएको रहेछ बाटो हेरेर जानुहोस् अरे पहिरो खस्ने क्षेत्र लेखेको रहेछ अनि ए यो रहेछ क्या मेन यो बाटो चाहिँ यसरी गएको रहेछ माथिबाट रहेछ हिलो हिलो रहेछ जान्छ त हाम्रो गाडी जी उता बाटो कट्यौँ पछाडि यहाँ आइपुग्नु भएको छ हाम्रो यहाँनिर तिरपालाको मामाहरू त्यहाँ आइपुग्नु भयो मेरो तिरपाला गएको अनि हामी ओमाइ गड कत्रो खोला तर होइन त्यही भएर बाटो बिग्रेको रहेछ क्या पानीहरूले गरेर ग्रेभी भएछ हिलो पनि यस्तो बाटो रहेछ नि त नि यहाँ कस्तो हुन्छ होला है यस्तो रहेछ बाटो त्यही भएर साह्रै पर्दो रहेछ नि त अन्त नानी कति सुतेको आयो त काबेली आयो दे काबेलीको स्प्रिङ भन्नु त अहिले चाहिँ हामी काबेलीको पुलमा छौँ एज यु क्यान सी अनि यहाँनिर पुलमा पूजा गरेर बसिरहेको छु मम्मी चाहिँ खै के गरिदिन्छ नदेखाऊँ होला अनि म भर्खर उठेको त्यही भएर मेरो गतेपछि त माइन्ड नगरिदिनु होला किनकि म गाडीमा हिँडेपछि कस्तो ब्राइटनेस नमिलेको गाडीमा हिँडेपछि म यस्तै हो सन्चो छैन नि त त्यहाँ अनि त्यही भएर ल गाडी आयो एक साइड हटिम पुल हलिन्छ कस्तो हलाइदिन्छ हौ है खबर निन्द्राले पुग्यो म सुतेको छु भयो नि त मलाई गाडी कति सुतेको छिटो पुग्छ नि त त्यही भएर क्या म उठ्ने मान्छे अहिलेसम्म ल भयो हामी चाहिँ ताप्लेजुङ जिल्लाभित्र छिरिसक्यौँ अब ठाउँ पुग्नु चाहिँ मेवाखामा छ मैले अब इन्ट्री गराइसक्यौँ अब यहाँबाट 18 किलोमिटर के हो अनि मामा चाहिँ सरर गाडी कुदाउँदै हुनुहुन्छ ल मामा कस्तो भइरहेछ त ट्रिप एकदम फ्यान्टास्टिक बाटो कस्तो रहेछ त मामा बाटो त सधैँ यस्तैमा त कुदाएको नि अनि हामी जाँदैछौँ कस्तो दामी देखेको हामी आइपुग्यौँ चाहिँ हामी सुकेटार जाँदैछौँ अनि त्यहाँबाट फेरि गाडी चेन्ज गरेर जान्छौँ हामी फेरि अनि मामा चाहिँ फेरि लुगा चेन्ज गर्छौँ भएको छ जाडो भएर कति छिटो मिडियम जाडो अनि टाढा चाहिँ केही देखाएको छैन झिकिरा रहेछ नि अम्बो कस्तो हल्लेको अहिले चाहिँ हामी सुकेटार बजार आइसक्यौँ अनि चाहिँ माथि सुकेटार एयरपोर्टदेखि नै अँध्यारो भएर है अनि एकदमै चिसो छ एकदमै चिसो के देखाएको छैन अनि अब अँध्यारोमा गएर म भिडियो नि कन्टिन्यू गर्न पाउँदिनँ होला म यही छु मलाई देख्नु त हुन्न होला यस्तो अँध्यारो छ होइन अनि चिसो यस्तो एकदम चिसो छ अब अँध्यारोमा अलिकति भिडियो चाहिँ कन्टिन्यू गर्न चाहिँ पाउँदिनँ म तपाईँ गरिदिनुहुन्छ त ल म लुगा रेडी गर्नु पर्यो ल अहिले चाहिँ भेटौँ सो होइन यसलाई हेर्छ न अब चाहिँ हामी के भन्छ गाडीमा चढेर अब माथिल्लो फेरि जान्छौँ अनि ब्याट्री पनि छैन ब्याट्री टिकाउनु पर्छ माथि लाइन हुन्छ मैले बाबु लाइन हुन्छ हुँदैन होइन अनि धेरै हिँड्नुपर्छ धेरै अलिक गर्नु सकिँदैन होला
त्यही भएर म भिडियो इन गरिदिन्छु बिचमा क्लिप भयो भने हाल्छु नभए यतिकै हेर्नु न उपर जाडो छ हात अब यो लागेको छ अब एक त फोन पनि छुनु मिल्दैन त्यही भएर यहाँ आउँछ सानो यहाँ पो त कस्तो छ भन त जाडो छ कि छैन कतिको जाडो छ तिम्रो हात के भएको छ अरे देखाइदिउ त ल अब हेर्दै गर्नु होला क्लिप हालिदिइरहेको छु है त अनि वी आर अबाउट टु गो खाइस 7 बजे कसरी गर्नु त लाइट थ्याङ्क यू सानो भयो सो अब चाहिँ मम्मी अब हाम्रो यात्रा कहाँसम्म माथि फेरिसम्म कसरी पुग्नु गाइस अहिले कति 8 बज्यो बाबु कति बज्यो बाबु कति बज्यो 7 बज्न अब होइन नि 8 बज्न आँटेको नि अघि हामी 7 बजी त वहीँ निस्केको सो अब हाम्रो यहाँबाट पैदल यात्रा हो म चाहिँ हामीलाई कति लाग्छ होला मलाई चाहिँ 1 घन्टा लाग्छ होइन हामीलाई दाइले अब उतो आधी घन्टा लाग्छ अनि मलाई चाहिँ 1 घन्टा लाग्छ तँलाई चाहिँ 3 घन्टा लाग्न सक्छ हामीलाई के को मलाई ल अब चाहिँ म यो फोन निकाल्दिनँ किनकि पेट्रोल टिकाउनु पर्ने हुन्छ अब एकैचोटि माथि गएर म अपडेट दिन्छु बाई बाई मामा कति टाइमसम्म हाम्रो टार्गेट छ पुग्ने 40 मिनट 40 मम्मी अब उता नाना भेना बाटो पनि जाउँ ए लाग्छ है अनि कस्तो साह्रो शीत झर्दैछ भने कति टाइमसँग पुग्नु जस्तो लागिरहेछ तपाईँलाई तपाईँ मेन पाउँदो रहेछ त जामै सो अहिले चाहिँ हामी अझै आधी बाटोमा चाहिँ पुगिसकेको छैनौँ हाई गाइज ल टाढा बस्नु आउनु न त हेलो भयो अनि मेरो चाहिँ छोरी चाहिँ रातो भइरहेछ म चाहिँ कस्तो रातो ब्लसिङ अनि यो चाहिँ हिरो होइन कस्तो कालो है अब चाहिँ हामीलाई कति लाग्छ आधी घन्टा सो अब बाई बाई सी यु देयर सो हामी चाहिँ भर्खरै मतलब फेरि आइपुग्यौँ अनि मामु ठुलो मामु माइजू आज अनि यस्तो छ हामी चाहिँ हिँड्दैछौँ होइन सोचे जस्तो चाहिँ अलिक गाह्रो भएन गाइज वी डिड इट अलिक छिटै आइपुग्यौँ हामी वहीँबाट हिँड्दा कति 8 बजीतिर हिँडेको थियौँ कति बजी आइपुग्यौँ ए कहाँ हो अरे के भन्नु अरे ल आइज नि त भन्नु पछाडि त्यसो भए ल कहाँ हो केटाहरू कहाँ हो ल ल हामी आइपुग्यौँ बल्ल अब यही हो ल गाइज हाई गाइज कस्तो फिल भइरहेछ आवर फरेभर फेभरेट बाफ कस्तो चाहिन्छ ल लाइलु जाडो मौसममा मामा खाम काप्लेजीको यो खाना मैले यति मिस गरेको थिएँ यताले खानु पाएँ बाफले गरेर मान्छे देखेको छैन ल हाम्रो खाना त्यस्तो छ तपाईँले भन्दा यहाँबाट आलु अचार मुला साग अनि यो के हो अचार हो अनि हाम्रो यहाँको मेन चाहिँ यो हो भने रेडी हालिहाल्नु कति हाल्नु तपाईँ खानु दिदी मलाई पनि ल है त के भयो अरे आइज नि दाइ भन्न आइज न मन्जिर के हुन्छ अरे के हुन्छ नि यहाँनिर भर्सक यहाँ चाहिँ होइन टोइलेट नआउँछ भन्छु म जग डुबाउनु पर्छ टङ्ग गर्छ के हो भन्दा त आइस पो हुन्छ लास्टमा चिसो पानी पछाडि राख्दा कस्तो हुन्छ त जिउसम्म हुने क्या बाफ हुँदैन क्यामेरामा नदेखेको यसो चिसो चाहिँ यहाँनिर हामी खाना खाएर बसेको होइन सबै पन्जा सन्जा रेडी छन् हाम्रो चाहिँ हात धोएर चिसोले बसेको अब हामी सुत्नलाई कति बजी 10 बजी होला 10:30 अनि अब 1 बजी उठेर उठ्नुपर्ने छ अब हामी सुत्छौँ ल गाइज वी विल कन्टिन्यू टुमारो बाई
सबैजना सुत्ने तयारीमा बाबु आइज 1 2 3 गो मोटु ये तान न यसरी म त लास्टमा दुईजनाले तान्छन् म बिचमा सो खै मामा कोली काट आइज न यस्तो छ है हालत कामेरा सिर्फ एउटा यो एउटा दुईटा भयो नि यो एउटा तीनटा ओडेर कोही वहाँ कोही यता बोल्दैछन् कामेरा केही छैन मेन मान्छे गलाहरू यस्तो भइरहेछ रातो न रातो ओठ कालो न कालो यस्तै हो हामी